ब्राह्मण परिवारमा म जन्मिएको हुँ। लक्ष्मीनारायण मन्दिर श्री वैष्णव परिषद अन्तर्गत लक्ष्मीनारायण मन्दिरमा मेरो जन्म भएको हो। बनारसमा, हरिद्वारमा, अयोध्यामा गएर वैदिक दर्शनलाई 16 वर्षसम्म मैले अध्ययन गरेँ। उहाँको पाउमा दण्डवत लहुरो तुल्य भएर लमतन्न परेर उहाँको पाउमा पस्रिएर मैले फेरि पनि विनय बिन्ती गरेँ, महाराज मुझ पर दया करिए, मुझे मुक्ति चाहिए, कैसे मिलेगा भनेपछि उहाँले पहिला मेरो हात समातेर पाखुरा समेतेर उठाउनु भयो, राम्ररी मेरो अनुहार निहार्नु भयो। त्यसपछि किसका बेटा है रे तू भन्नुभयो। मैले मेरो पिताजीको नाम लिँदै भने, महाराज मैं रघुनाथ का बेटा हूँ। ओ रघुनाथ का बेटा हो, इसीलिए तुम मुक्ति मुक्ति करते हो। ठीक है, तू समुद्र के किनारे जाकर बैठ जा बेटा, हर रोज समुद्र का पानी एक बूंद पिया करना। जिस दिन इस तरह पानी पी करके समुद्र को सूखा पाओगे, तुम्हें उसी दिन तुमको मुक्ति मिलेगा, जा बेटा भनेर उहाँले मलाई त्यसरी मेरो प्रश्नको उत्तरमा उहाँले भन्नुभयो। म अलपत्रै परेँ। मेरो निम्ति, सारा संसारको निम्ति मेरै मन्दिरमा रक्ताम्बे छटपटाउँदै बलिदान हुँदै गरेको येशूलाई मैले मेरै आँखाले देखेको छु। यसरी हो मैले ठिक्कै मुक्तिको मुहानभित्र आइपुग्नुको कारण चाहिँ। यस कारणले तपाईँ यो मुक्तिको विषयलाई लिएर यसरी बहस नगर्नुहोस्, म तपाईसँग आग्रह गर्दछु। बरु एकचोटि तपाईलाई म सल्लाह दिन्छु, मेरो कुरा मान्नुभयो भने क्रिस्चियनहरूसँग यसरी गरेर सोधी हेर्नुहोस् न। यदि क्रिस्चियनहरूसँग सोध्नु भएन भने पनि बाइबल एकचोटि पढेर हेर्नुहोस्, कतै तपाईँको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ कि भनेर मलाई उहाँले सल्लाह दिनुभयो। त्यतिखेर मैले उहाँलाई झन्डै पिटेँ। उनको गिर्जा चर्च भवनदेखि बाहिरपट्टि बसेर हामी 4-5 जना 8-10 जना केटाहरू, कस्ता मान्छे यहाँ आउँछन्, कस्ता मान्छे जान्छन् हेर्नको लागि हामी गुप्त रूपमा त्यहाँ हामी अनुसन्धान गर्थ्यौँ। यहाँ चाहिँ पाण्डव गीतामा यसरी लेखिएको छ, जानामि धर्म न च मे प्रवृत्ति, जानाम्य धर्म न च मे निवृत्ति, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि भनेर भन्दछ। साइकल चक्रबाट बाँच्नको लागि हामी सधैँभरि प्रयत्न गरिरहेका छौँ। बिहानै बेलुकै मन्दिरमा पूजा अर्चना गर्दा पनि पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो हर गरेर हामीले सधैँभरि त्यही पापबाट कटनीको लागि प्रार्थना गरिरहेका छौँ। पापबाट छुटकारा पाएँ, पापबाट मेरो मुक्ति भयो भन्ने आजसम्म कोही व्यक्ति निस्किएन। 84 लाख जुनीको चक्रबाट मलाई प्रभु येशू ख्रीष्टले बचाउनु भयो। यो कुरा चाहिँ म तपाईसँग गर्वसँग भन्दछु। मलाई कसैले आएर धर्म प्रचार गरेर मैले धर्म धारण गरेको होइन। मलाई कसैले आएर प्रचार पनि गरेनन्। मेरो छेउमा क्रिस्चियनहरू आउने साहस पनि थिएन, गर्न पनि सक्दैन थिए। यस कारणले मलाई कसैले आएर क्रिस्चियन धर्म बाइबल सुनाएर बाइबल प्रचार गरेर क्रिस्चियन धर्ममा प्रवेश गराएका होइनन्। म क्रिस्चियन धर्ममा प्रवेश गरेको पनि होइन। म त येशू ख्रीष्टलाई विश्वास गरेको हुँ। म क्रिस्चियन धर्मको रूपमा मान्दिनँ। येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ जीवनको बाटो अपनाउनु हो। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा शक्तिशाली जीवन गवाही रेकर्ड गराउन हामी यतिखेर भारतको सिलगढीमा छौँ। एकजना व्यक्तित्व जसको बारेमा मैले जति धेरै भन्दा पनि थोरै हुन्छ र उहाँले करिब 16 वर्ष वैदिक दर्शन उहाँले अध्ययन गर्नुभयो। उहाँले शास्त्री पनि पढ्नुभयो र आचार्य पनि सकाउनु भयो। तत्पश्चात 16 वर्षको यो लामो दौरानमा जीवनयात्रामा वैदिक दर्शन अध्ययन गरे पश्चात उहाँले अन्ततः मुक्ति खोज्ने क्रममा कसरी येशूसँगको इन्काउन्टर भयो। आज हामी एउटा शक्तिशाली जीवन गवाही सुन्नेछौँ। उहाँको विषयमा भन्नुपर्दा उहाँका थुप्रै भिडियो सामग्रीहरू सोसियल मिडियामा तपाईँले देख्न सक्नुहुन्छ। आज हामी सिलगढी स्थित उहाँकै निवासमा छौँ। उहाँ हुनुहुन्छ पण्डित माधव उपाध्याय। दर्शकवृन्द, मैले उहाँको नाम उच्चारण गर्ने बित्तिकै तपाईँले थाहा गरिसक्नुभयो होला कि पण्डित माधव उपाध्याय उहाँ कस्तो पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ र उहाँले पछिल्लो समय सोसियल मिडिया मार्फत के कस्ता सामग्रीहरू प्रकाशन र प्रसारण गरिराख्नु भएको छ। यसकारण यो कुरामा तपाईँ सर्वविदित हुनुहुन्छ। हामी उहाँको बारेमा धेरै भूमिका नबाँधेर उहाँको मुखारवृन्दबाट उहाँको जीवन परिवर्तनको शक्तिशाली जीवन गवाही सुन्दैछौँ। आज धेरै मानिसहरूका निम्ति उहाँसँगको यो संवाद निकै आशिषमय र यो कार्यक्रम सुन्दा सुन्दै यदि तपाईँ पनि मुक्तिको खोजीमा हुनुहुन्छ भने साँचो मुक्ति उद्धार कहाँ रहेछ भन्ने कुरा तपाईँले पक्कै पनि त्यो थाहा गर्नुहुनेछ।
दर्शक पनि धेरै भूमिका नभाली उहाँसँगको यो संवादमा हामी अगाडि बढ्न चाहन्छौँ। बाँकी कुरा उहाँकै मुखारवृन्दबाट हामी सुन्नेछौँ। आउनुहोस् तिनै पण्डित माधव उपाध्यायलाई कार्यक्रममा स्वागत गरौँ। पण्डित माधव उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद समय दिनुभएको निम्ति। यहाँको विषयमा सामाजिक सञ्जालमा थुप्रै भिडियो सामग्रीहरू प्रकाशन र प्रस्थान भएका छन्, सार्वजनिक भएका छन्। आज प्रत्यक्ष रूपमा तपाईँलाई भेट्न पाउँदा धेरै खुसी लाग्यो। हजुर, यहाँले 16 वर्ष वैदिक दर्शन अध्ययनको क्रममा, भनेको 16 वर्ष यहाँले वैदिक दर्शन अध्ययन गर्नुभयो भारतमा। अन्ततः तपाईँले यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो। मुक्ति खोज्ने क्रममा यीशुसँगको इन्काउन्टर भयो। तपाईँको विषयमा यो पुस्तक पनि प्रकाशन भइसकेको छ र यो पुस्तक पढ्दाखेरि हामीले त्यो थाहा गऱ्यौँ। वास्तवमा त्यो एउटा कथा सुनौँ न, र त्यो कथामा जानुभन्दा अगाडि हामी बाल्यकालबाट तपाईँको आजको संवादलाई सुरुवात गरौँ। बाल्यकाल तपाईँको कहाँ कसरी बित्यो? धन्यवाद तपाईँको यो प्रश्नको निम्ति, महत्त्वपूर्ण समय दिनुभयो। म मेरो बाल्यकाल सम्बन्धी भन्नुपर्दा यो कथा होइन, यो एउटा वास्तविक हो। म मेरो ब्राह्मण परिवारमा म जन्मिएको हुँ। लक्ष्मीनारायण मन्दिर श्री वैष्णव परिषद अन्तर्गत लक्ष्मीनारायण मन्दिरमा मेरो जन्म भएको हो। अनि केवल मन्दिर मात्र नभएर त्यो निकै ठुलो गुठी अथवा संस्थान, श्री वैष्णव परिषद अन्तर्गत पर्ने एउटा निकै प्रसिद्ध मन्दिर हो। लक्ष्मीनारायण मन्दिर धनगढी बजार पश्चिम कैलाली जिल्लामा पर्दछ। त्यहाँ मेरो जन्म भयो। मेरो पिताजीले त्यो मन्दिर स्थापना गर्नुभएको थियो र त्यसपछि मैले धार्मिक जीवन, मेरो जीवनमा बाल्यकालदेखि नै धार्मिक जीवन, धार्मिक शिक्षा, मृत्युपछिको जीवन अथवा मोक्ष पाउने तृष्णाहरू मानिसलाई मेरो पिताजीले मोक्ष कसरी पाउनुपर्छ भन्ने यो तृष्णाहरू हृदयबाट गराइदिनुहुन्थ्यो र मानिसहरू मुक्ति सम्बन्धी प्रश्न गर्न आइरहन्थे। म पनि उहाँहरूले गरेको प्रश्न मलाई पनि सिकेर सानैदेखि नै सुनिरहन्थेँ, सिकिरहन्थेँ कस्तो हुन्छ मुक्ति भन्ने कुरालाई। अनि यसै क्रममा बिस्तारै बिस्तारै जति जति म बढ्दै गएँ अनि पढ्दै पनि गएँ। बनारसमा, हरिद्वारमा, अयोध्यामा गएर वैदिक दर्शनलाई 16 वर्षसम्म मैले अध्ययन गरेँ। पछि वैदिक दर्शनले नै, अथवा भनौँ भने म प्राय सजिलो भाषामा मानिसहरूलाई भन्ने गर्छु, म वेदले चिनाएको येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र महागुरुको रूपमा विश्वास गर्दछु। वेदले चिनाएको? हजुर, भन्नुभयो यहाँले वेदले चिनाएको येशू। वेदले कसरी चिनायो अन्ततः येशू ख्रीष्टलाई भन्ने कुरा तपाईँको आजको यो संवादमा अवश्य पनि हामी कुराकानी गर्छौँ। त्योभन्दा पहिला 16 वर्षसम्म यहाँले वैदिक दर्शन अध्ययन गर्नुभयो होइन? भारतको बनारस, हरिद्वार, अयोध्यामा गएर यहाँले 16 वर्ष बिताउनु भयो। वास्तवमा त्यो 16 वर्षको तपाईँको समयावधि के कसरी बित्यो? वास्तवमा 16 वर्षसम्म तपाईँले के अध्ययनको क्रममा मुक्ति के रहेछ भन्ने लाग्यो तपाईँलाई? अन्ततः तपाईँ येशू ख्रीष्टसँगको त्यो इन्काउन्टर, त्यस विषय मुक्ति खोज्ने क्रममा हजुर, त्यो विषय तपाईँकै गुरुले तपाईँसँग एउटा डायलग संवाद निकै मजाको छ, त्यो संवाद सुनौ न। त्यही मुख्य कारणै त्यही हो। वैदिक दर्शनभित्र मैले चाहिँ पढेर आचार्य डिग्री प्राप्त गरेर आएर समाजमा, आफ्नो देशमा निकै मजाले प्रसिद्धि कमाउला, धन कमाउला भन्ने उद्देश्यले पढेको थिइनँ। मैले चाहिँ मृत्युपछिको जीवन, मोक्ष, ईश्वर प्राप्ति, यो परमधामको मार्ग जान्नको लागि वैदिक दर्शनलाई मैले पढेँ। त्यहाँभित्र सत्य कुरा खोजी गरेँ। सत्य कुरा खोजी गर्ने क्रममा मसित दुई तीनवटा कुराहरू, घटनाहरू मेरो जीवनमा घटेका छन्, जसले मलाई पछि गएर सत्य चाहिँ कुनै ऋषि महर्षि साधु सन्त महात्माहरूसँग होइन रहेछ, न त धर्मशास्त्रमा नै पाइँदो रहेछ, सत्य चाहिँ कहाँ पाइँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफैले खोज्नुपर्ने रहेछ भन्ने कुरामा जब मैले यो कुरा बुझेपछि चाहिँ अनि सत्य खोज्ने क्रममा मैले अरू धेरै मार्गहरू अपनाएँ, हेरेँ, त्यहाँबाट
धेरै कुराहरू भौतारिएँ। अन्ततोगत्वा मेरा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आए, खोज्दै गए, तर उहाँहरूले खोज्नु भएको उद्धारकर्ता चाहिँ येशू ख्रिस्ट प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा मलाई प्रष्ट भएपछि 97 नोभेम्बर 10 तारिक राति तकरिबन 11 बजे मैले मेरै मन्दिरमा प्रभु येशू ख्रिस्टलाई, रक्ताम्य बलिदान हुनुभएको येशू ख्रिस्टलाई मैले दर्शन पाएँ, देखेँ। त्यसपछि मैले मेरो जीवन येशूमा समर्पण गरेँ। त्यसरी यो मेरो ख्रिस्ट येशूलाई विश्वास गर्नुपर्ने एउटा परिस्थिति आएको कुरा। यहाँले मुक्ति खोज्ने क्रममा यहाँको विशिष्ट गुरु, यहाँ जसलाई गुरु मान्नुहुन्थ्यो, हजुर, वैदिक दर्शन अध्ययन गर्ने क्रममा उहाँसँगको तपाईँको एउटा डायलग छ नि, संवाद, निकै चाखलाग्दो संवाद छ। ती क्रममा मुक्ति के हो भनेर, मुक्ति कसरी पाइन्छ भनेर तपाईँले आफ्नो गुरुलाई सोध्नु भएको छ। त्यो डायलग अथवा त्यो संवाद सुनाउँ न। मेरो गुरु मात्र नभएर मेरो पिताजीको गुरुजी श्री 3 महाराज शङ्कराचार्यजी, जो अझै पनि जीवितै हुनुहुन्छ हाम्रो भारतवर्षमा, उहाँ भारतवर्षको महान गुरु हुनुहुन्छ। उहाँप्रति म धेरै कृतज्ञ छु। उहाँले मलाई मुक्तिको विषयमा अल्मल्याउनु भएन, तर मुक्ति मानिसले आफै खोजेर हात पार्ने कुरा हो, यो ईश्वरीय अनुकम्पा हो भन्ने कुरा उहाँले मलाई प्रश्न पार्नु भएको छ। जब म 14 एउटा घटना घटेको छ, 14 वर्षको केटा थिएँ, जब विद्यार्थी पढिरहेको थिएँ वेदान्त दर्शन, हरिद्वारमा म त्यतिखेर थिएँ। अनि श्री 3 महाराज शङ्कराचार्यज्यू पनि हाम्रै आश्रममा आएर बस्नु भएको थियो। त्यहाँ उहाँको ठुलो एउटा धार्मिक समारोह भइरहेको थियो, उहाँ प्रवचन दिनको लागि आउनुभएको थियो। त्यतिखेर मैले उहाँको सेवा गर्ने मौका पाएको थिएँ र भित्रभित्रै मसित धेरै प्रश्नहरू हुँदाहुँदै पनि एउटा प्रश्न मसित जो थियो त्यो चाहिँ मलाई धेरै आवश्यक थियो उत्तर पाउनलाई, र मैले उहाँसँग एक दिन चाहिँ त्यो प्रश्न गरेँ मैले, महाराज मुझे मुक्ति कैसे मिलेगा, मुझे मुक्ति का मार्ग बता दीजिए भनेर जब मैले उहाँसँग यसरी अनुनय विनय गरेँ। पहिलो दिन त उहाँ एउटा ठिटाले यस्तो गम्भीर प्रश्न गरेको देख्दा सायद उहाँलाई अलि अनौठो पनि लाग्यो होला। त्यसकारणले उहाँले मलाई अलि डाँटेर हकारेर पठाइदिनु भयो। तर पनि मेरो एकजना अर्को मित्रले मलाई अझै उत्साहित पार्नुभयो, यो तपाईँको अधिकार हो, तपाईले प्रश्न गर्नुभएको यो तपाईको अधिकार हो, उहाँले उत्तर दिनुपर्छ। सायद आज नभए पनि भोलि अर्को दिन तपाईले उत्तर उहाँसँग पाउनुहुनेछ, उहाँले प्रयत्न गर्नुहोस् तपाईले भन्ने मलाई उहाँले सल्लाह दिनुभएको कारणले फेरि दोस्रो दिन पनि उहाँसँग त्यसै गरी नै मैले उहाँको पाउमा दण्डवत लहुरो तुल्य भएर लमत्तन्न परेर उहाँको पाउमा पस्रिएर मैले फेरि पनि विनय बिन्ती गरेँ, महाराज मुझ पर दया करिए, मुझे मुक्ति चाहिए, कैसे मिलेगा भनेपछि उहाँले पहिला मेरो हात समातेर पाखुरा समातेर उठाउनु भयो, राम्ररी मेरो अनुहार निहार्नु भयो। त्यसपछि किसका बेटा है रे तू भन्नुभयो। मैले मेरो पिताजीको नाम लिँदै भने, महाराज मैं रघुनाथ का बेटा हूँ। ओ रघुनाथ का बेटा हो, इसीलिए तुम मुक्ति करते हो, ठीक है, तू समुद्र के किनारे जाकर बैठ जा बेटा, हर रोज समुद्र का पानी एक बूंद पिया करना। जिस दिन इस तरह पानी पी करके समुद्र को सूखा पाओगे, तुम्हें उसी दिन तुमको मुक्ति मिलेगा, जा बेटा भनेर उहाँले मलाई त्यसरी मेरो प्रश्नको उत्तरमा उहाँले भन्नुभयो। म अलपत्रै परेँ, अनि यो त सम्भव होइन नै त्यति भनिराखेर उहाँ 2-4 कदम अगाडि गइसक्नु भएको थियो। त्यसपछि मैले झट्टै मेरो मुखबाट एउटा आवाज शब्द निस्कियो, महाराज ये तो असंभव है। त्यति भन्दाखेरि उहाँ फेरि फनक्कै फर्केर आउनुभयो, हाँ ये असंभव है, मैं भी मुक्ति ढूंढ रहा हूँ बेटा, और आज तक मैंने मुक्ति पाया नहीं, मैं मुक्ति ढूंढने वालों में से एक हूँ। और हमारे ऋषि महर्षि लोग, हमारे पूर्वज लोग मुक्ति करके आए, मुक्ति करके चले गए, आज तक किसी ने मुक्ति का मार्ग नहीं बता पाया। इसलिए तुम पढ़ने के लिए आए हो, पढ़ो, मैं तुम्हें आशीर्वाद देता हूँ भनेर उहाँले मेरो शिरमा हात राखिदिनु भयो र विद्वान बने बेटा। लेकिन इस ऐसे विकट उलझन में, मुक्ति के उलझन में न रहना, ये ईश्वर की अनुकंपा हो तो मिलेगी, नहीं तो संभव नहीं है मनुष्य में भनेर उहाँले मलाई सम्झाउनु भयो। यस कारणले उहाँले मलाई अल्झाउनु भएन, त्यो भ्रमजालमा मलाई उहाँले त्यो भुलैयाभित्र हाल्नु भएन।
तर उहाँले मलाई आफै नै मुक्ति खोज्नुपर्छ भन्ने म भित्र तृष्णा अझै जगाइदिनु भएको कारणले पछि म मुक्ति खोज्ने क्रममा बिस्तारै बिस्तारै अघोरी साधुहरूको बिचमा पुगेँ। त्यहाँ पो कतै पाउँछु कि भनेर झन्डै अघोरी साधुहरूसँग झन्डै के अरे मानिसको मासु खाने क्रममा म पनि त्यही ग्रुपमा झन्डै पसेको थिएँ। झन्डै म पछि मौलवीहरूसँग सङ्गत गर्न पुगेँ। मुक्ति खोज्ने क्रममा झन्डै म मुस्लिम भइन। अरू अनेकौँ धर्मशास्त्रहरू छन् हाम्रो, विशेष गरी संसारमा प्रचलित धर्मशास्त्रहरू छन्, 14-15वटा धर्मशास्त्रहरू। अनेकौँ धर्मशास्त्रहरू खोज्दै जाँदा अन्ततोगत्वा मलाई एउटा गजबको कुरा लाग्यो। यो चाहिँ गुरु नानकले लेख्नुभएको साहिब ग्रन्थमा पुनरासिक काटा सीसा श्री सङ्केत जगत के ईसा, उहाँले भन्नुभएको छ, कसैको प्रश्नको उत्तरमा उहाँले भन्नुहुन्छ, मैं अपने लोगों के लिए अपना सर कलाम कर सकता हूँ, परंतु दुनिया को बचाने के लिए यीशु मसीह ने पहले ही अपना जीवन दे चुका है भनेर उहाँले त्यो भन्नुभएको त्यो ग्रन्थमा पढ्दाखेरि म छक्कै परेँ। यीशु मसीह को हो जसलाई चाहिँ म मेरो भित्री अन्तस्करणबाट घृणाको कुराहरूमा सोच्थेँ, घृणा दृष्टिले म हेर्ने गर्थेँ, क्रिस्चियनलाई म मन पराउँदिन थिएँ। यसरी मेरा जीवनमा अनेकौँ यस्ता खालका घटनाहरू घटेका छन् जसले गर्दा म पछि गएर अन्ततोगत्वा मुक्ति पाउनको लागि एउटै मात्रै उपाय रहेछ, येशू ख्रिस्ट। येशू ख्रिस्ट नै संसारका सारा मानव जातिको मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। त्यसरी मैले 97 नोभेम्बर 10 तारिक राति मेरो निम्ति, सारा संसारको निम्ति मेरै मन्दिरमा रक्ताम्बे छटपटाउँदै बलिदान हुँदै गरेको येशूलाई मैले मेरै आँखाले देखेको छु। यसरी हो मैले ठिक्कै मुक्तिको मुहानभित्र आइपुग्नुको कारण चाहिँ। त्यतिखेर तपाईँ भारतमा 16 वर्षसम्म वैदिक दर्शन अध्ययन गरे पश्चात चाहिँ नेपालको विशेष गरी सुदूरपश्चिम प्रदेशको धनगढीमा हुँदाखेरि नै, मन्दिरमा हुँदाखेरि नै मन्दिरको कुरा तपाईँको इन्काउन्टर भयो। यो झट्ट सुन्दाखेरि दर्शकवृन्दलाई एउटा पण्डित त्यस्तो के अरे शास्त्री पढेको, त्यस पछाडि आचार्य पढेको, 16 वर्षसम्म वैदिक दर्शनमा आफ्नो जीवन व्यतीत गरेको यस्तो व्यक्तिले पनि यो कुरा पत्याउन सकिन्छ र भन्ने एउटा मानिसको मनमा एउटा प्रश्न हुनसक्छ। तपाईलाई त्यो जुन श्री 3 महाराज शङ्कराचार्यले सँगको जुन तपाईँको एउटा डायलग भएको छ नि मुक्तिको खोजीमा, भनेपछि श्री 3 महाराज उहाँ आफै पनि मुक्तिको खोजीमा हुनुहुँदो रहेछ भन्ने कुरा त प्रमाणित गरे त होइन? त्यही हो। तर उहाँले मुक्तिको खोजीमा उहाँ हुनुहुन्थ्यो, तर मुक्ति दिने चाहिँ मुक्तिदाता चाहिँ होइन म भनेर उहाँले प्रश्न पार्नु भएको छ। त्यस कारणले मैले येशू ख्रिस्टलाई विश्वास गर्न पुगेँ। त्यस कारणले अब तपाईँको प्रश्नको उत्तरमा फेरि पनि मैले भन्नुपर्ने हुन्छ। त्यसपछि जब उहाँले मलाई न अल्झाइकन न अल्मल्याइकन भनिदिनु भयो, हेर मुक्ति चाहिँ ईश्वरको दयामा पाइने कुरा हो, कुनै मानिससँग मुक्ति छैन। एकजना मलाई गुरुले, उहाँ मेरो गुरु त होइन तर निकै पढेको विद्वान, उहाँ महर्षि तुल्य व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग हाम्रो धेरै ऋषि महर्षिहरू, साधु सन्तहरू, विद्वान महापुरुषहरूसँग हाम्रो विद्यार्थी जीवनमा सँगै पढ्दाखेरि छलफल विवाद भइरहन्थ्यो मुक्तिकै विषयमा। अनि मुक्तिको विषय यति गम्भीर भएको कारणले चाहिँ अनि सहजै प्राप्त गर्न नसकिने यो अप्ठ्यारो भिरमा फलेको फल जस्तै अनुभव भएको कारणले चाहिँ हामीलाई कोही बेला यस्तो वातावरण सिर्जना हुन्थ्यो कि कोही बेला पाखुरा सुर्की सही उत्तर नपाउँदाखेरि झन्डै पाखुरा सुर्की झगडा पनि हुन्थ्यो। त्यतिखेर एकजनाले मलाई अलिक पर लगेर उहाँले सम्झाउनु भयो, हेर्नुहोस् यो मुक्ति भन्ने कुरा चाहिँ सम्भव छैन मान्छेसित, यसकारणले तपाईँ यो मुक्तिको विषयलाई लिएर यसरी बहस नगर्नुहोस्, म तपाईँसँग आग्रह गर्दछु। बरु एकचोटि तपाईँलाई म सल्लाह दिन्छु, मेरो कुरा मान्नुभयो भने क्रिस्चियनहरूसँग यसरी गरेर सोधी हेर्नुहोस् न। यदि क्रिस्चियनहरूसँग सोध्नु भएन भने पनि बाइबल एकचोटि पढेर हेर्नुहोस्, कतै तपाईँको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ कि भनेर मलाई उहाँले सल्लाह दिनुभयो। त्यतिखेर मैले उहाँलाई झन्डै पिटेँ, किनभने भगवान् कृष्णले भन्नुभएको छ परधर्म भयावह, अर्काको धर्म डरलाग्दो होला भनेर। यसकारणले चाहिँ
मैले उहाँलाई निकै झोकिएँ, तर पनि मलाई लागेको कुरा मैले हजुरलाई भनेको छु, नरिसाउनुहोस्। तर मुक्ति चाहिँ मानिसले पाउने एउटा स्वतःसिद्ध मानवीय अधिकार हो, खोजी गर्नै पर्छ, यो तपाईँको हक हो भनेर मलाई उहाँले अझै पनि प्रेरणा चाहिँ दिनुभयो। तर यसरी मलाई सल्लाह दिनुभयो। त्यसपछि अर्को एउटा म ख्रिस्ट येशू कहाँ पुग्नको लागि अर्को एउटा माध्यम छ। म प्रायःजसो यो वेस्ट बेङ्गल कालिम्पोङमा अथवा सिक्किमतिर नर्थ इस्ट इन्डिया निकै घुम्ने मैले मौका पाएँ पुराण सुनाउने क्रममा। अनि यहाँ कालिम्पोङमा एउटा ठुलो प्रणामी मन्दिर छ। त्यो प्रणामी मन्दिरको ओपनिङको टाइममा हामीलाई पनि बोलाइएको थियो, हामी पनि त्यहाँ आएका थियौँ। त्यहाँ आएर हामी 14-15 दिनसम्म बस्यौँ। नजिकमा एउटा एल सदाई नाउँ गरिएको चर्च रहेछ, निकै ठुलो बोर्डमा साइनबोर्डमा लेखेको, भित्तातिर पनि बाइबलको वचनहरू लेखिएको कुराहरू मैले देखेँ र साथीहरूलाई लिएर यसो जाउँ न हो त्यहाँ यसो घुम्न भनेर एक दिन समयमा बिहानको समयमा हामी निस्केर त्यो चर्चमा एल सदाईको चर्चको कम्पाउन्डभित्र हामी गेटमा पुग्यौँ। भित्तामा लेखेको रहेछ, हे यहोवा की ओर से धन्य पुरुष, क्यों तू बाहर क्यों खड़ा है, भीतर आ भनेर। अनि भित्र जान पाइँदो रहेछ भन्ने मलाई लाग्यो र अनि हामी गेट खोलेर भित्र पस्यौँ। गेटमा नै माथि फेरि साइनबोर्डमा लेखेको रहेछ, येशू ख्रिस्टमा अनन्त जीवन छ भनेर। अनि झनै भित्रबाट मलाई एउटा कौतूहल जागेर आइरहेको थियो। भित्र हामी प्रवेश गऱ्यौँ। भित्रका दिदीबहिनीहरू कसलाई खोज्नुभयो, कहाँ के काम छ भन्दै आउनुभयो। के भित्र प्रवेश गर्न निषेध छ हामीहरूलाई? किनभने हामी साधु गेरुवा वस्त्रधारी थियौँ 5 जना। अनि उहाँहरूलाई सायद अनौठो पनि लाग्यो होला। तर हुन्छ आउनुहोस् न, प्रवेश गर्दा हुन्छ नि भनेर उहाँले भित्र पस्न दिनुभयो। हामी भित्र पसेर चारैतिर घुम्यौँ, हेऱ्यौँ। तर एउटा शब्दले चाहिँ मलाई निकै भित्र छोयो। किनभने पहिला त येशू ख्रिस्ट नै सारा संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ ठुलो अक्षरमा। जताततै भित्तामा लेखिएका बाइबलका वचनहरू छन्। मलाई मानिसहरूसँग, त्यहाँका मानिसहरूसँग भन्दा पनि लेखिएका ती शब्दहरूसँग धेरै हृदयमा मलाई स्पर्श गर्यो। अनि येशूमा अनन्त जीवन छ भन्ने कुरालाई चाहिँ मैले फेरि पनि त्यसलाई दोहोऱ्याएर मैले अध्ययन गर्नुपर्ने भयो। किनभने जसलाई चाहिँ म मेरो हृदयदेखि नै तिरस्कार गर्छु, तुच्छ दृष्टिले हेर्दछु, विश्वास गर्न चाहन्न, त्यही नै सारा संसारको उद्धारकर्ता अरे भन्ने कुराले चाहिँ मेरो मनमा प्रश्न जागिरहेको थियो। यस प्रकारले अन्तमा 97 नोभेम्बर 10 तारिक मैले भनिहालेँ, येशू ख्रिस्टलाई नै मैले मेरो मन्दिरमै रक्ताम्य छटपटाउँदै गरेको येशू ख्रिस्टलाई मेरै आँखाले देख्न पाएपछि मैले मेरो जीवन येशूलाई समर्पण गरेको छु। एकैछिन त्यो प्रसङ्ग जोडौँला। त्योभन्दा पहिला यहाँले कालिम्पोङको एल सदाई चर्चको प्रसङ्ग जोड्नुभयो। त्यो प्रसङ्ग चाहिँ श्री 3 महाराज शङ्कराचार्यसँगको डायलग संवाद पछाडि हो कि? पछाडि त धेरै पछाडिको कुरा हो। अनि त्यो बिचमा कति वर्ष ग्याप भयो त्यो मुक्ति खोज्ने क्रममा? त्यो त कति धेरै 4-5 वर्षको ग्याप हो त्यो। म बिस्तारै त्यो कुराहरूमा त्यो बालक म 14 वर्षको थिएँ जतिखेर शङ्कराचार्यज्यूसँग कुरा गरेँ। तर त्यतिखेर जुन कुरा गर्दैछु म कालिम्पोङमा, त्यतिखेर त म तकरिबन 20-22 वर्षको मान्छे जवान केटा थिएँ म। त्यतिखेर त्यो बाइबलमा लेखिएको त्यो चर्चमा लेखिएको बाइबल भर्सले जब तपाईँ प्रवेश गर्नुभयो, त्यो चर्चमा लेखिएको, चर्चको भित्तामा वालमा लेखिएको बाइबल भर्सले तपाईँको आकर्षित गर्यो भयो भनौँ न। त्यतिखेर तपाईँहरू 5 जना हुनुहुन्थ्यो होइन? हामीहरू ग्रुपमा थियौँ 5 जना मध्येमा चाहिँ अरू 4 जनाको अभिव्यक्ति कस्तो थियो, प्रतिक्रिया कस्तो थियो? उहाँहरूसँग मलाई केही सरोकार भएन। मसित जे छ मलाई मेरो हृदयमा स्पर्श गरेको त्यही कुरा हो। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, उहाँहरू त्यो आफै जान्नुहुन्छ। जसरी तपाईँ एउटा मुक्तिको खोजीमा हुनुहुन्थ्यो, त्यसै गरी अन्य उहाँहरू जस्ता 4 जना मात्रै होइन कि तपाईँको जीवनकालमा 16 वर्षमा त थुप्रै त्यस्ता पण्डितहरू तपाईँले भेट्नुभयो, के अरे आचार्य अनि शास्त्री पढ्ने विद्यार्थीहरूसँग तपाईँको भेट भयो। उहाँहरूको पनि यो खोजीको विषय थियो? त्यही त म भन्दैछु, यो चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। उहाँले खोज्नुभयो कि खोज्नु भएन उहाँहरू जान्नुहुन्छ। म चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गरिरहेको छु। तैपनि तपाईँले एउटा आत्ममूल्याङ्कन त गर्नुभयो होला नि? आत्ममूल्याङ्कन भन्ने कुरा चाहिँ म आफ्नै विषयमा भन्दैछु। यो कुरा येशूमै अनन्त जीवन है भन्ने शब्द त्योभन्दा पहिला पनि मैले पाएको थिएँ। जब हामी जम्मू काश्मीर उधमपुरमा गएका थियौँ, हाम्रो टिम थियो
अनि यो क्रिस्चियन विरोधी टिम थियो हामी। अनि हाम्रो 22 जनाको ग्रुप थियो। उदमपुरमा जानुको कारण चाहिँ एउटा क्रिस्चियन मिसनरी त्यहाँ आएर बसेको थियो। बिचरा उहाँ वृद्ध अवस्था, अहिले परमेश्वरको राज्यमा जाइसक्नु भएको छ, PM थोमस भन्ने। उहाँको मिसन हाउसमा गएर उहाँलाई हामीले धेरै चाहिँदो नचाहिँदो हामी भित्र भएको, बाहिर देख्दा चाहिँ हामी गेरुवा वस्त्रधारी साधु थियौँ, भित्र स्वभाव चाहिँ हाम्रो गुन्डाको जस्तो थियो। अनि उहाँलाई हामीले विभिन्न धम्की दियौँ, तर्क गऱ्यौँ उहाँसित। उहाँले केही भन्नु भएन। अन्तमा मेरा येशू आपको जवाब देगा भन्नुभएको थियो। अनि मैले त्यतिखेर आफैलाई विचार गरेँ, जसलाई म तुच्छ दृष्टिले हेर्दछु उहाँ मभन्दा ज्ञानी हुनुहुन्छ। किनभने म गेरुवा वस्त्रधारी साधु, वैदिक दर्शनको ज्ञाता, आचार्य भइसकेँ, तर पनि मेरो स्वभाव उहाँ जस्तो छैन। उहाँ त ईश्वरीय स्वभावको, ईश्वरीय गुण भएको व्यक्ति मैले उहाँलाई देखिरहेको थिएँ। तर जे होस्, त्यहाँ पनि मलाई एउटा कुराले निकै घचघचाएको थियो। म आफैलाई ज्ञानी ठान्थेँ, तर उहाँको दृष्टिमा मूर्ख थिएँ। फर्केर आउँदाखेरि हामी ट्रेनमा गोरखपुरमा हाम्रो काम थियो, गोरखपुरमा निस्कनु पर्ने थियो। आउँदै बाटोमा 2 जना साउथ इन्डियाका मानिसहरू, साउथ इन्डियनहरूले हाम्रो ट्रेनको डिब्बामा गोस्पल ट्र्याक्स, अहिले चाहिँ पर्चा बाँड्दै मानिसहरूलाई बाँड्दै आए। मैले देखेँ यिनीहरू क्रिस्चियनहरू हुन्। हाम्रो साथीहरूलाई पनि तिनीहरूले हातमा दिन थाले। हाम्रो साथीहरूले कसैले समात्न थाले। मैले भने नछुनु, त्यो ट्र्याक्स यो क्रिस्चियनको हो, यो छुनु हुँदैन, यो पढ्ने चिज होइन भन्दै पनि पछाडिबाट आएको त्यो प्रचारकले चाहिँ मेरो काखमै राखेर, महाराज पढ के तो देखिए भनेर मेरो काखमै त्यो एउटा ट्र्याक्स राखिदिनु भयो। र मैले उहाँलाई पक्रेर पिट्न चाहेको थिएँ, तर उहाँहरू मभन्दा धेरै बाठा हुनुहुन्थ्यो। साइसुत्तै ट्र्याक्स चाहिँ हरेकको हातमा थमाइराखेर जानुभयो। अनि कोई भी नहीं पढ़ना, ये पढ़ने का चीज़ नहीं, इकट्ठा करो और इसको भी लेके जाओ, फेंक दो बाहर भनेर मैले उहाँहरूलाई आदेश दिँदै यहाँ मेरो काखमा राखेको ट्र्याक्सलाई मैले देखेँ। त्यहाँ लेखिएको रहेछ हिन्दीमा, येशू में अनन्त जीवन है। यो यसरी फेरि पनि त्यहाँ पनि त्यही हजुर ट्रेनमा भएको कुरा हो। अनन्त जीवन। त्यसकारण कालिम्पोङमा आएर जुन त्यो चर्चमा देखेको शब्द, पढेको शब्द चाहिँ त्यो ट्र्याक्समा पनि मैले पहिले पाएको थिएँ। यसरी त्यो शब्दले मलाई येशूलाई जान्ने मलाई भित्रबाट तृष्णा जगाएको थियो। क्रिस्चियनहरूप्रति तपाईँको एउटा विरोधी भावले उत्प्रोत हुनुहुन्थ्यो। क्रिस्चियनहरूलाई कसरी सताउँ र उनीहरूलाई कसरी बिगार गरौँ, उनीहरूलाई कसरी उनीहरूको कार्यक्रमलाई बिथाउँ भन्ने खालको त्यो नकारात्मक भावनाले तपाईँ प्रेरित हुनुहुन्थ्यो। त्यो क्रममा अरू यहाँले के गर्नुभयो एज अ ख्रिस्ट विरोधी भएर क्रिस्चियनहरूलाई अथवा मिसनरीहरूलाई? मलाई थाहा थिएन म भित्र कहाँबाट यो कुरो पसेको थियो। क्रिस्चियनहरू पानी मुनिको जात हो। 1 नम्बर, क्रिस्चियनहरू अछुत हुन्। 2 नम्बर, अरू धेरै कुराहरू, क्रिस्चियनहरू चाहिँ गाईको मासु खाने जात हो यिनीहरू। यस्ता अनेकौँ कुराहरू मसित कहाँबाट कसरी पस्यो म जान्दिनँ, तर यस्तो कुराहरू चाहिँ मसित थियो। यस कारणले म मुस्लिमहरूसँग सङ्गत गरेँ, मौलानाहरूसँग सङ्गत भयो, धर्मशास्त्रको ज्ञान जान्ने आर्जन गर्ने विषयमा कुरानहरू मैले धेरै पढेँ। तर क्रिस्चियनहरूलाई चाहिँ म भित्रभित्रै कहाँबाट कसरी हो म भित्रभित्रै तिरस्कार गर्थेँ। काठमाडौँमा मैले धेरैचोटि क्रिस्चियनहरूको भित्री कुरा बुझ्नको लागि उनको गिर्जा चर्च भवनदेखि बाहिरपट्टि बसेर हामी 4-5 जना 8-10 जना केटाहरू कस्ता मान्छे यहाँ आउँछन्, कस्ता मान्छे जान्छन् हेर्नको लागि हामी गुप्त रूपमा त्यहाँ हामी अनुसन्धान गर्थ्यौँ। यसरी क्रिस्चियनहरूले बाइबललाई यसरी च्यापेर चर्चभित्र पस्दै गरेको र चर्चबाट निस्किँदा पनि बाइबललाई काखीमा यसरी च्यापेर बाहिर निस्किँदै गरेको म देख्थेँ र सोच्ने गर्थेँ, आहा यी क्रिस्चियनहरूले यिनीहरूको शास्त्रलाई कति राम्रो सत्कार गर्छन्, आदर गर्छन्। हाम्रो हिन्दू धर्मावलम्बीहरूले गीतालाई, पुराणहरूलाई केवल पूजा गरेर राख्ने कुरा गर्छन्, त्यति मात्रै ठान्दछन्। तर तिनीहरूले परमेश्वरको अथवा त्यो बाइबललाई चाहिँ यति साह्रो श्रद्धा गर्छन्। मैले एउटा केटा बाइबल चेपेर बाहिर निस्किँदै गरेको केटालाई समात्यौँ हामीले। खै तिम्रो त्यो के हो भन्दा बाइबल हो भन्यो। खै हेर्नुहुन्छ भने मैले, हुन्छ हेर्नुहोस् न भन्यो। अनि कभरमा लगाइएको बडा मजाले श्रद्धासहित कभरमा राखेको बाइबल, अनि उहाँले कभर त्यो चेन खोलिदिनु भयो। मैले बाइबल खोलेर यसरी हेरेँ
बाइबलको हरेक प्राय धेरै भर्सेसहरूमा त्यो पदहरूमा त्यो श्लोकहरूमा उहाँले अन्डरलाइन गर्नुभएको कलरले त्यो स्केच पेनले मार्क गर्नुभएको मैले देखेँ अनि बन्द गरेर मैले उहाँलाई दिएँ। मनमनमै मैले ठाने आहा यति साह्रो श्रद्धा यिनीहरूले बाइबललाई गर्छन्, तर हाम्रो हिन्दू धर्मावलम्बीहरूले मेरै चेलाहरूले पनि केवल गुरुलाई खुसी पार्ने काम मात्रै गर्छन्, तर आफ्नो धर्मशास्त्रलाई उनीहरूले पढ्दैनन्, श्रद्धा पनि गर्दैनन्, यसै पूजा गरेर राख्ने, यसै ढोग्ने कुरा मात्रै गर्दछन्। त्यतिखेर म निकै प्रभावित भएको थिएँ। अनि यस्तो प्रभाव पर्ने कुरामा हाम्रो एडोन रङ्गोङ हुनुहुन्छ, उहाँलाई पनि हामी गएर वार्निङ गर्नको लागि नेपाल छोड भन्ने क्रममा हामी गएका थियौँ केटाहरू उहाँको अफिसमा। त्यतिखेर जाउलाखेलमा उहाँ हुनुहुन्थ्यो, क्याम्पस त्यो उहाँको अफिसको कुरा मलाई सरकार भएन, म एडोन सरकारको कुरा गर्दछु। अनि उहाँसँग हामी गएर धेरै कुराहरू उहाँसँग कुराकानी गऱ्यौँ, वार्तालाप गऱ्यौँ। तपाईँ एउटा इन्डियन भएर, त्यो पनि लेप्चा जाति भएर नेपाली समाजमा, ब्राह्मण समाजमा क्रिस्चियन धर्म प्रचार गर्दै हुनुहुन्छ, यो तपाईँले कि चाहिँ देश छोड्नुपर्छ कि चाहिँ यो काम छोड्नुपर्छ, नभएदेखि तपाईँलाई जेल हुन्छ भनेर हामीले धेरै कुराहरू गऱ्यौँ। अनि उहाँले केही उत्तरहरू दिनुभएको थियो। त्यतिखेर मलाई उधमपुरमा भएको घटना याद आयो। साँच्चै नै म चाहिँ वैदिक दर्शनको ज्ञाता भएर पनि ती क्रिस्चियनहरू, ती विद्वान व्यक्तित्वहरूको अगाडि चाहिँ म चाहिँ साँच्चै नै एउटा सिङ्गाने बालक रहेछु। म आफैलाई ज्ञानी ठान्दथेँ, तर मभन्दा धेरै उच्च वर्गका ईश्वरीय ज्ञान प्राप्त भएका व्यक्तिहरू चाहिँ मैले क्रिस्चियनलाई देखेँ। यस कारणले येशू ख्रिस्टप्रति झन् मेरो श्रद्धा जागेर आएको थियो। यस कारणले म क्रिस्चियनहरूलाई सताउने क्रममा धेरै क्रिस्चियनहरूलाई मैले हिन्दू पनि बनाएको छु, धेरै क्रिस्चियनहरूलाई मैले जनै पनि लगाइदिएर हिन्दू बनाइदिएको छु। त्यसै क्रममा पछि गएर जब म आफै प्रभु येशू ख्रिस्टलाई विश्वास गर्न पुगेँ, ती व्यक्तिहरू मेरा चेलाहरूलाई पनि गएर मैले सुसमाचार सुनाएर धेरै चेलाहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने मौका पाएका छन्। यहाँले क्रिस्चियनहरूलाई पनि हिन्दू बनाइदिनु भयो? हजुर। त्यो के कुराले तपाईँलाई त्यति धेरै क्रिस्चियनप्रति यति धेरै विरोध भाव? होइन, मलाई जहाँसम्म मैले सोचेको थिएँ, किन प्रेरणा होइन, यो एउटा दुर्व्यवहार हो मसित भएको। किनभने क्रिस्चियनहरूलाई किन म विरोध गर्थेँ त्यति साह्रो मलाई थाहा थिएन, तर एउटा कुरा चाहिँ मैले बुझेको थिएँ, यिनीहरू चाहिँ हाम्रो धर्म, हिन्दू धर्म, सनातन धर्मलाई, यिनीहरूको हिन्दू धर्म सनातन धर्मका विरोधीहरू हुन्। एक नम्बर, यिनीहरूले हिन्दूहरूलाई क्रिस्चियन बनाइरहेका छन् अनि हिन्दूहरूलाई अरू धर्ममा लगिरहेका छन् अनि यिनीहरू नीच धर्म मान्ने मान्छेहरू हुन्। यिनीहरूले हाम्रो राष्ट्रिय पशुलाई चाहिँ यिनीहरूले खाने गर्छन्। यस कारणले यिनीहरू नीच हुन् भन्ने कुरा चाहिँ म भित्र थियो र धर्म जोगाउने इच्छा म भित्र प्रबल भएको कारणले सायद म क्रिस्चियनहरूलाई यसरी म घृणा गर्थेँ, जो आज पनि वर्तमान यही नै भइरहेको छ हाम्रो नेपाल देशमा, जो अरूले गरिरहेका छ। आजको संवादमा एउटा महत्त्वपूर्ण कुरा तपाईँको मुखारवृन्दबाट सुन्न मन लाग्यो। लामो समय यहाँले वैदिक दर्शन अध्ययन गर्नुभयो, अन्ततः येशू ख्रिस्टमा मुक्ति उद्धार रहेछ भन्ने कुरा थाहा गर्नुभयो र अहिले त्यो जीवन जिउँदै हुनुहुन्छ। वैदिक सनातन धर्म र येशू ख्रिस्टमा के भिन्नता छ? के हो वास्तविकता यसको? तपाईँले गर्नुभएको प्रश्न वैदिक सनातन धर्म र ख्रिस्ट येशूमा भिन्नता के छ, यही होइन त? हजुर। अब तपाईँलाई यस विषयमा अलिकति मैले प्रश्न पार्नुपर्ने हुन्छ। यहाँ चाहिँ पाण्डव गीतामा यसरी लेखिएको छ, जानामि धर्म न च मे प्रवृत्ति, जानाम्य धर्म न च मे निवृत्ति, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि भनेर भन्दछ। राजा युधिष्ठिर महाराजले, दुर्योधनले के अरे पाण्डवहरूसँगको युद्धपछि धेरै कुराहरू भएपछि उनले भन्दछन्, आफूभित्र भएको व्यथा पीडालाई यसरी पोख्दछन्, म धर्मलाई जान्दछु तर धर्ममा भएका कुराहरू मान्न सक्दिनँ, अधर्म अथवा पाप के हो त्यो पनि जान्दछु तर त्यो पापबाट म निस्कनै सक्दिनँ, जे नगर्नुपर्ने थियो म त्यही गरिरहेको हुन्छु, जे गर्नुपर्ने थियो म त्यो गर्न नसकिरहेको छु, हे ईश्वर मलाई यस्तो अवस्थाबाट बचाउनुहोस् भनेर प्रार्थना गरेका छन्।
यस कारणले धर्म भन्ने कुरा चाहिँ धर्मो धारयते प्रजा भनेर शास्त्रले भन्छ। धर्मलाई चाहिँ मानिसले स्वभावमा धारण गर्नुपर्दछ, तिनीहरू मेरा प्रजा कहलाइने छन् भनिएको छ। यस कारणले धर्म अथवा धर्मशास्त्र वा वैदिक धर्मशास्त्रलाई आजसम्म मैले पढ्दाखेरि कुनै पनि वैदिक शास्त्रमा हिन्दू धर्मशास्त्र भनेर लेखेको कहीँ पनि पाइँदैन। किनभने ऋग्वेदहरूबाट उत्पन्न भएका शास्त्रहरू चाहिँ वैदिक शास्त्र भनिन्छ। किनभने ऋग्वेद हो सबै शास्त्र, वैदिक शास्त्रको निर्माता, वैदिक शास्त्रको जन्मदाता चाहिँ ऋग्वेद हो। यस कारणले ऋग्वेदमा कतै पनि भगवानहरूको नाम लेखिएको छैन। त्यहाँ अदृश्य अक्षर ब्रह्मको बारेमा उल्लेख गरिएको छ र ऋग्वेदले अहिले वर्तमान नामाकरण गरिएका देवताहरूलाई चिन्दैन। ऋग्वेदले चाहिँ अदृश्य अक्षर ब्रह्म भनेर भन्दछ भने भागवत गीताले 3 अध्यायको 10 श्लोकले चाहिँ प्रश्न पार्न खोजेको छ। सहयज्ञ प्रजा सृष्ट्वा पूर्ववाच प्रजापति अनेन प्रसव विश्वध्व मेषवस्तुष्टकामधु भनेर भगवान कृष्णले अर्जुनलाई ऋग्वेदमा भएको कुराहरू अलिअलि त्यहाँ निकाल्न प्रयत्न गर्नुभएको छ। हे अर्जुन, तिम्रो आफ्नो इच्छा पुरा गर्नको लागि सृष्टिभन्दा अगाडि नै बलिदान हुनुभएको, बध हुनुभएको एकजना थुमा हुनुहुन्छ, उहाँलाई आधार मानेर तिमीले आफ्नो इच्छालाई पुरा गर र ती सबै आफ्नो इच्छा पुरा गर्नलाई, आफ्नो तृष्णाको तृप्ति गर्नलाई तिनी चाहिँ अक्षर ब्रह्म हुनुहुन्छ भनेर चाहिँ भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ। भने 15 अध्यायको 4 श्लोकमा पनि त्यही लेखिएको छ। भगवान कृष्णले अर्जुनलाई उपदेश दिँदाखेरि भन्नुहुन्छ तत पदम तत्परिमार्गतव्यम यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यम पुरुषम प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। यसरी आजको यो भिडियो हेर्दै गर्नुहुने व्यक्तिहरू जो विद्वज्जन हुनुहुन्छ, संस्कृतको ज्ञाता हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ। किनभने यो मर्नु जन्मनु पर्ने चक्र, साइक्लिक चक्रबाट बाँच्नको लागि हामी सधैँभरि प्रयत्न गरिरहेका छौँ। बिहानै बेलुकै मन्दिरमा पूजा अर्चना गर्दा पनि पापोहम पाप कर्माहम पापात्मा पाप सम्भव त्राही माम पुण्डरीकाक्ष सर्व पाप हरो हर गरेर हामीले सधैँभरि त्यही पापबाट कटनीको लागि प्रार्थना गरिरहेका छौँ। पापबाट छुटकारा पाएँ, पापबाट मेरो मुक्ति भयो भन्ने आजसम्म कोही व्यक्ति निस्किएन। 84 लाख जुनीको चक्रबाट मलाई प्रभु येशू ख्रीष्टले बचाउनु भयो। यो कुरा चाहिँ म तपाईसँग गर्वसँग भन्दछु। यस कारणले वैदिक सनातन धर्मले हामीलाई आस्तिक बनायो। यो कुरा ध्यान दिनुपर्ने कुरा हुन्छ। वैदिक सनातन धर्मले मलाई नास्तिक हुनुबाट बचायो, मलाई ईश्वर खोज्ने प्रेरणा दियो। यस कारणले वैदिक सनातन धर्मभित्र मैले सत्य खोज्दै जाँदा अन्तमा यही वैदिक सनातन धर्मले मलाई मेरा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आएको उद्धारकर्ता येशू ख्रीष्टको शरणमा पुर्याएको छ। यस कारणले म भन्दछु वेदले चिनाएको येशूमाथि म विश्वास गर्दछु। यस कारणले वैदिक सनातन धर्मलाई म कहिल्यै पनि तिरस्कारको दृष्टिले हेर्दिनँ। अनि यही वैदिक सनातन धर्मले हाम्रो भारतवर्षमा भएका सारा मानिस जातिलाई आस्तिक ईश्वर खोज्ने प्रेरणा दिएको छ। अन्ततोगत अविनाशी बीज रूपी येशू ख्रीष्ट संसारमा मानव जातिको कल्याणको लागि उहाँ आउनुभयो। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ। किनभने लेखिएको छ यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रम ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। परमेश्वरको वचन यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदबाट म पढ्दैछु भने एउटा म तपाईलाई प्रश्नको उसमा चाहिँ यहाँ लेखिएको छ यूहन्ना लिखित सुसंवाद। मसित संस्कृत बाइबल पढ्दैछु म। यहाँ मसित संस्कृत बाइबल चाहिँ लेखिएको छ आदौवाद आसित सचवाद ईश्वराभिमुख आसित सचवाद ईश्वर आसित सच स आदाविश्वराभिमुख आसित तेन सर्वभूतमुदम यद्भूतं तन्मध्ये च तं बिना न किं प्युद भूतं भनेर चाहिँ यसरी लेखिएको छ। किनभने आदिमा अथवा ऋग्वेदको अनुसार चाहिँ परब्रह्म उहाँ सनातन ब्रह्म शब्द ब्रह्म हुनुहुन्थ्यो। पछि पहिला उहाँ वाग ब्रह्म हुनुहुन्थ्यो, पछि शब्द ब्रह्म हुनुभयो, शब्द ब्रह्म पछि शब्दाक्षरम ब्रह्म अक्षरमा रूपान्तरित हुनुभयो। उहाँको बोली वचनलाई चाहिँ मानिस ऋषिहरूले सुने, पछि लेखे, त्यस शब्दाक्षरम ब्रह्म बनिनुभयो। यही शब्दाक्षरम ब्रह्म चाहिँ पछि देह धारण भएर आउनुभयो र मानवहरूको बिचमा आउनुभयो, मानवको उद्धारको काम सिद्ध्याउनु भयो। जसलाई
यस बाइबलले येशू ख्रीष्ट भनेर चिनाउँछ। यस कारणले वैदिक सनातन धर्मले येशू ख्रीष्टको शरणमा पुर्याएको छ। गलातीको पुस्तक यहाँ हामी परमेश्वरको वचनबाट पाउँदछौँ। गलातीको पुस्तक 3 अध्यायको 23 र 24 पदले हामीलाई प्रष्ट पार्दछ। धार्मिक विधानले हामीलाई डोर्याएर, बालकलाई आमाले डोर्याएर बाउको काखमा राखिदिए जस्तै धार्मिक विधानले हामीलाई, सबै ती धार्मिक विधानले हामीलाई डोर्याएर येशू ख्रीष्टको शरणमा पुर्याएको छ। यस कारणले वैदिक सनातन धर्मलाई म आदर गर्छु। यसले मलाई उद्धारकर्ता येशू ख्रीष्ट कहाँ पुर्याएको हैन। उहाँले एकछिन एउटा कुरा प्रश्न पार्नु पर्यो। उहाँले यदि म जस्तै निस्वार्थ भावले वैदिक सनातन धर्मशास्त्रहरूलाई पढ्नुहुन्थ्यो भनेदेखि चाहिँ आजसम्म हाम्रो भारतवर्षमा भएका सारा सबै वैदिक सनातन धर्मावलम्बीहरू येशू ख्रीष्टलाई विश्वास गरिसक्नुहुन्थ्यो। तर उहाँहरूलाई अलिकति दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो माथिल्लो जात, सियाको टुप्पोको जात, हामी चाहिँ पूजित व्यक्तिहरू हौँ अनि हामी चाहिँ बसेर पूजनीय भएर खानुपर्छ भन्ने पेशागत रूपमा शास्त्रले लिनुभएको कारणले उहाँहरू अझैसम्म सही बाटो बिराउनु भएको छ। कुरा त्यति मात्रै छ। त्यसो भए तपाईँ जस्तै एउटा भनौँ न, एउटा यो कुरालाई एकदम संवेदनशील रूपमा लिएर, सिरियस रूपमा लिएर यदि वेद पढ्ने हो अथवा भनौँ न अघि यहाँले भने जस्तै विभिन्न शास्त्रहरू, हिन्दूका विभिन्न शास्त्रहरू पढ्ने हो भने अन्ततः येशू ख्रीष्टमै डोर्याउँछ। गलातीको पत्र 3 अध्यायको 23 र 24 पदमा अघि नै मैले पढेर भनिहालेँ मैले। अहिले पनि म संस्कृतमा म तपाईँलाई सुनाउँदैछु। किनभने हरेक धर्मशास्त्रले मानिसलाई ईश्वर खोज्ने प्रेरणा दियो, नास्तिक हुनुबाट बचायो। धेरै नास्तिकहरू पनि पछि अन्तमा गएर छाती पिट्दै हे ईश्वर मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्न पुगेका छन्। यसकारणले हरेक धार्मिक विधानले, हरेक धर्मशास्त्रले केवल हाम्रो वैदिक सनातन धर्म मात्रै नभएर कुरान पढ्ने मौलानाहरू, ठुला ठुला लामाहरू, ठुला ठुला महर्षि तत्त्वदर्शीहरूले जब आफ्नो हृदयबाट जब मृत्युपछिको जीवनको कुरा खोज्दै गए अन्तमा प्रभु येशू ख्रीष्टको शरणमा पुगेका छन्। यसकारणले हरेक धर्मशास्त्र जो छन् ती धर्मशास्त्रले मान्छेलाई सत्य खोज्ने प्रेरणा दिएको छ। तर उहाँहरूले आफ्नो स्वार्थको लागि आफ्नो पेट पाल्ने उपाय गरेर उहाँले त्यसलाई प्रयोग गर्नुभयो र आफैलाई धोका दिनुभएको मात्रै हो। होइन भनेदेखि चाहिँ उहाँहरूले आफैलाई सम्पूर्ण प्रकारले यदि निस्वार्थ भावले शास्त्र पढ्नुहुन्थ्यो भनेदेखि चाहिँ यतिखेर म जस्तै उद्धार पाएको 84 लाख जुनीको चक्रबाट बाँचेको, स्वभाव नै परिवर्तन भएको परमेश्वरको राज्यको नागरिक भइसक्नुहुन्थ्यो उहाँहरूले पनि। त्यो त उहाँहरू त यसैमा त्यही शास्त्र पढेर, धर्मशास्त्र पढेर मुक्ति, उद्धार र अनन्त जीवन यही रहेछ भन्ने उहाँलाई त्यही भइरहेका छन् त होइन। त्यही भएर त उहाँहरू चाहिँ लागि पर्नु भएको छ। जसरी धर्मशास्त्रहरूमा अनन्त जीवन र उद्धार पाउँथे भनेदेखि चाहिँ अहिले उहाँहरूले पनि हामी जस्तै सुसमाचार प्रचार गरेर हिँड्नुपर्ने हुन्थ्यो। तर उहाँहरूले अहिलेसम्म मन्दिरमा बसेर ऐस आरामको जीवन मात्रै बिताउनुहुन्छ अनि प्रचार प्रसार गर्नुहुन्न। दक्षिणा पाउने, धेरै धन कमाउने हिसाबले गरेर ठुल्ठुलो धार्मिक सभा गर्नुहुन्छ र त्यहाँ कतिको दक्षिणा आयो भनेर त्यसैमा मात्रै उहाँको झगडा र बहस भइरहेको हुन्छ। यसकारणले उहाँसँग सुसमाचार छैन, उद्धार छैन। शास्त्रले नै सुसमाचार र उद्धारको विषयमा बताउँदैन। उद्धारकर्ता, जगतको उद्धारकर्ता आउनेवाला छ भनेर भागवत गीता अघि नै मैले भनिहालेँ 3 अध्यायको 10 श्लोक र 15को 4मा। त्यसकारणले यदि उहाँहरू जोसुकै व्यक्ति, जस्तोसुकै वर्गको हुनुहुन्छ, उहाँ यदि येशू ख्रीष्टमा आउनुभयो भनेदेखि चाहिँ अनि हामी जस्तै सुसमाचार, दिव्य सन्देश, जीवनको वचन, जीवनको कुरा सुनाउन सक्नुहुन्छ। अघि यहाँ गलातीको पुस्तकबाट म संस्कृतबाट वाचन गर्न चाहन्छु, पढ्न चाहन्छु भन्दै हुनुहुन्थ्यो, सुनौँ न। हजुर। 3 अध्याय गलातीको पत्री 3 अध्यायको 23 र 24मा लेखिएको छ, अतएव विश्वासस्यानागत समये वयं व्यवस्थाधीना सन्तो विश्वास्योदयं यावत् रुद्धा इवा रक्षामहे। 24 इत्थं वयं यत् विश्वासेन धार्मिकी भवामस्तदर्थं ख्रीष्टस्य समीपम् अस्मान् नेतुं व्यवस्था ग्रन्थोस्माकं विनेता बभूव भनेर भन्दछ। किनभने धार्मिक व्यवस्थाले, धार्मिक विधानले चाहिँ मानिसलाई ईश्वर खोज्ने प्रेरणा दिएर डोर्याउँदै येशू ख्रीष्ट कहाँ पुर्यायो र येशू ख्रीष्टले मानव जातिको तृष्णा पुरा गरिदिनको लागि आफ्नो जीवन दिनुभयो भनेर यहाँ भनेको छ। त्यसो भए यहाँले वेद अध्ययन गर्दा गर्दै
अन्ततः तपाईँले वेदकै कारण वेद अध्ययन गरेकै कारण तपाईँ येशू ख्रीष्टलाई चिन्न पुग्नुभयो तपाईँले। हजुर, वेदले नै म भन्दैछु फेरि पनि वेदले चिनाएको येशूलाई म विश्वास गर्छु। वेदमा अहिले मलाई आजसम्म एकछिन म तपाईँलाई एउटा कुरा स्पष्ट पार्नु पर्यो। मलाई कसैले आएर धर्म प्रचार गरेर मैले धर्म धारण गरेको होइन। मलाई कसैले आएर प्रचार पनि गरेनन्। मेरो छेउमा ख्रिस्टियनहरू आउने साहस पनि थिएन, गर्न पनि सक्दैन थिए। यस कारणले मलाई कसैले आएर ख्रिस्टियन धर्म बाइबल सुनाएर बाइबल प्रचार गरेर ख्रिस्टियन धर्ममा प्रवेश गराएका होइनन्। म ख्रिस्टियन धर्ममा प्रवेश गरेको पनि होइन। म त येशू ख्रिस्टलाई विश्वास गरेको हुँ। म ख्रिस्टियन धर्मको रूपमा मान्दिनँ। येशू ख्रिस्टलाई विश्वास गर्नु चाहिँ जीवनको बाटो अपनाउनु हो। यस कारणले जीवनको बाटो येशू हुनुहुन्छ, जो वेदले नै मलाई यो कुरो प्रश्न पारेको छ। यस कारणले जीवनको बाटो मैले अपनाएको हो। धेरैले भन्छन् मलाई पण्डित माधवजी चाहिँ ख्रिस्टियन धर्ममा प्रवेश गर्नुभएछ। उहाँहरूको त्यो सोचाइ अनुसार उहाँ भन्दै हुनुहुन्छ, तर त्यो सोचाइ उहाँहरूको गलत हो। मैले पहिला पनि त्यही पण्डित माधव उपाध्याय हुँ, म अहिले पनि त्यही पण्डित माधव उपाध्याय। मसित परिवर्तन भन्ने कुराहरू चाहिँ के देख्नुहुन्छ भनेदेखि चाहिँ धेरैले भन्छन् धर्म परिवर्तन गर्यो भनेर। होइन, मैले धर्म परिवर्तन गरेँ कि गरिनँ मलाई थाहा, मलाई म जान्दिनँ। तर येशू ख्रिस्टले मेरो स्वभाव परिवर्तन गर्नुभयो, मलाई जिउँदो आशाले भरिदिनु भयो। मृत्यु पछिको जीवन परमेश्वरको राज्यमा प्रवेश गर्ने, परमेश्वरको राज्यको नागरिक मलाई तुल्याउनु भयो। येशू ख्रिस्ट मेरा प्रभु जस्तो हुनुहुन्छ म उहाँलाई त्यस्तै देख्नेछु समयमा। अनि येशू ख्रिस्ट प्रभु जस्तो अविनाशी देहमा रूपान्तरित हुनुभयो, त्यसै गरी म पनि त्यही अविनाशी देहमा रूपान्तरित हुनेछु, यो मलाई विश्वास छ। भएन, वेदले चिनाएको येशूलाई म विश्वास 97 नोभेम्बर 10 तारिक चाहिँ 10 तारिकदेखि चाहिँ वेदले चिनाएको येशूलाई मैले विश्वास गरेँ। त्यसपछि मैले मेरो जीवन येशूलाई समर्पण गरेँ। सतावट आयो, बदनामी आयो, खेदो आयो, अत्याचार आयो, कानुनी क्षेत्रबाट, पारिवारिक क्षेत्रबाट, मेरो साम्प्रदायिक क्षेत्रबाट मैले ज्यान जोगाउनु पर्ने भयो। ज्यान जोगाउनेको क्रममा म नागाल्यान्ड पुगेँ। त्यहाँ गएर मैले दीक्षा संस्कार, जल संस्कार लिएँ। त्यसपछि प्रभु येशू ख्रिस्टको सेवा गर्दै आजसम्म म जिरहेको छु। उहाँले मलाई आफ्नो अनन्त जीवनले मलाई भर्नु भएको छ। एकैछिन कस्तो खालको सतावटको यहाँले सामना गर्नु पर्यो त्यो यदि भन्न मिल्छ भने तपाईँले भन्नुहोला। त्योभन्दा पहिला यहाँले येशू ख्रिस्टमा विश्वास गरिसके पछाडि आफ्नो स्वभाव परिवर्तन भयो, हृदयको रूपान्तरण भयो येशू ख्रिस्टमा भनेर भन्नुभयो। र अर्को कुरा यहाँले म क्रिस्चियन होइन भनेर भन्नुभयो। यो वास्तवमा एकदम गहकिलो कुरा। आज सबै आम विश्वभरमा पनि क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा हो, जसले म क्रिस्चियन धर्म धारण गरेँ भनेर भन्छन्। अथवा राज्यले पनि त्यसरी नेपालमा चाहिँ यिनीहरू पहिला कुनै धर्ममा थिए, अहिले क्रिस्चियन धर्म धारण गरे, उनीहरू धर्मान्तरण भयो अथवा धर्म परिवर्तन गरे भन्ने आरोप पनि छ। यहाँले म ख्रिस्टको अनुयायी हुँ, मैले धर्म धारण गरेको होइन तर मैले ख्रिस्टलाई धारण गरेको हुँ भनेर भन्नुभयो। र सँगसँगै पण्डित माधव उपाध्याय हुँ भनेर अहिले पनि आफूलाई त्यसरी परिचय स्थापित गर्दै हुनुहुन्छ, परिचय बनाउँदै हुनुहुन्छ। यो किन, यसको पछाडिको रहस्य सुनौँ न। आज यो बुझ्न आवश्यक छ। यस सन्दर्भमा मैले भन्नुपर्दा अहिले पनि तपाईँले आफूलाई पण्डित भनेर भन्नु भएको छ, यसको रहस्य के हो? यस विषयमा मैले तपाईँको प्रश्नको उत्तर दिनुपर्दा म युट्युब च्यानल मेरो छ, युट्युब च्यानल म चलाउँछु अनि यही मेरो प्रसङ्ग यही नै हुन्छ। म चाहन्छु जसरी मेरो उद्धार मेरा प्रभु येशू ख्रिस्टले सित्थैमा गर्नु पर्यो, मैले तीर्थ गर्नु परेन, दुनियाँभरिको आफूलाई कष्ट दिएर तपस्या गर्नु परेन। तपस्या गरेर मानिसहरू धेरै, हामीलाई वैदिक ग्रन्थभित्र थाहा छ तपस्या गरेर कसैले केही कुरो पाएनन् भन्ने कुरा। तर जब मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेँ, एउटा कुरा कानुनसँग मलाई, उहाँहरू कानुन बनाउने कानुनविदहरू जान्दछन्, तर यदि कानुनविदहरूले समयमै उद्धार पाएका थिए म जस्तै भने आज संविधानको रूपरेखा अर्कै हुने थियो। तर जो चाहिँ धर्मान्धहरू छन्, यो शब्द मैले भन्नै पर्छ, धर्मको विषयमा केवल शब्द मात्रै जान्ने तर भित्री अन्तस्करणबाट अन्धाहरूले जब कानुन बनाउनु भयो तब उज्यालोमा जिउनेहरूलाई सताउने कुरा त यहाँ नेपालमा मात्र नभएर अरू धेरै कम्युनिजम कन्ट्रीहरूमा पनि चलि नै रहेको छ। यसकारणले नेपालको कानुन र संविधानसँग मलाई केही सरोकार भएन। अनि त्यही नेपालको कानुन र संविधानको समस्याले गर्दाखेरि कारणले गर्दाखेरि चाहिँ आज विशेष गरी परमेश्वरको राज्यमा प्रवेश गर्न चाहने व्यक्तिहरूलाई ठुलो समस्या परिरहेको छ। सतावटको कुराहरू गर्नुपर्छ भनेदेखि चाहिँ लिच्छवी कालदेखि नै
नेपालको इतिहास पढ्दा लिच्छवी कालदेखि नै क्रिस्चियनहरूमाथि भएको अत्याचार र देशबाट निकाल्ने कुराहरू हामी पहिलादेखि नै थाहा छ, सुनिरहेका छौँ। मैले पनि ज्यान जोगाउने क्रममा नागाल्यान्डमा पुग्नु परेको थियो, तर आज म भारतवर्षमा छु, यहाँ यही देशको नागरिक हुँ म। अनि परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि सजिलो छैन, किनभने परमेश्वरका जनहरू चाहिँ परमेश्वरको राज्यका नागरिक हुन्। जसले परमेश्वरको आज्ञालाई पालन गर्दछ तिनीहरू परमेश्वरका जनहरू हुन्। क्रिस्चियन धर्म कानुनले देख्दछ, तिनीहरू पनि धर्म जान्दछन्, तर येशू ख्रिस्टलाई विश्वास गर्नु चाहिँ धर्म अपनाउनु होइन, जीवनको बाटो पहिल्याउनु हो। यसकारणले मैले धर्म कहिले मानिनँ। पहिला धर्म मान्दथेँ, अहिले म क्रिस्चियन धर्म मान्दिनँ। क्रिस्चियन धर्ममा म पसेको होइन। मानिसले जे भन्छन्, कसैले भन्छन् यो मान्छे निज भयो, यस्तो भयो, यस्तो भयो, अमेरिकन डलरको लागि। खै म यहाँ मेरो सानो झोपडीमा बसेको छु, मलाई कुनै अमेरिकन व्यक्तिले चिन्दैन, मैले पनि कुनै अमेरिकन व्यक्तिलाई चिनेको छैन। मैले मेरो उद्धारकर्ता येशूलाई खोजेको थिएँ, मेरो उद्धार चाहिएको थियो। उद्धारकर्ता येशूले मलाई जीवन दिनुभयो। उहाँ मलाई जीवन दिनको लागि आफ्नो जीवन दिनुभएको रहेछ। वेदले भने जस्तै जीवो जीवस्य जीवनम, हामी जीवहरूलाई जीवन दिन येशूले आफ्नो जीवन दिनुभएको छ। यो नै प्राप्त छ। यही नै हाम्रो लागि सबै कुरा, संसारको सबै धनहरू पाएर के गर्नु, त्यसलाई उपभोग गर्न नपाइकन मर्यो भने। तर यो एउटा अलौकिक दिव्य धन हो, त्यो चाहिँ येशू ख्रिस्टमा पाइन्छ। अनि यो चाहिँ यसै जीवनमा पनि स्वर्गीय जीवन जिउने र परमेश्वरको राज्यमा त त्यहाँ सनातनसम्म अनन्तसम्म त्यो स्वर्गीय सुख उपभोग गर्न पाइन्छ। यो कुरो प्राप्त गर्नको लागि मैले येशू ख्रिस्टलाई विश्वास गरेको हुँ, संसारको भौतिक कुरा प्राप्त गर्नको लागि होइन। तपाईँको अध्ययनकै आधारमा यहाँले 16 वर्षसम्म वैदिक दर्शन अध्ययन गर्नुभयो। सनातन धर्म भनेको के हो त्यसो भए? अघि मैले तपाईँको प्रश्न गरिसकेको छु। सनातन भनेको चाहिँ कहिल्यै पनि त्यसको न त सुरु छ न त अन्त छ। त्यसो भए नेपालकै कानुनलाई आधार मान्ने हो भने सनातन र नेपालको कानुनसँग सनातन शब्द अर्कै ठाउँमा छ, नेपालको कानुन अर्कै ठाउँमा छ। त्यहाँ दुईजनाको बिचमा केही मतभेद कुनै सम्पर्क छैन। त्यसो सनातन धर्म चाहिँ कानुनी भाषाबाट भन्ने हो भने, अथवा राज्यले स्थापित गरेको जुन एउटा पहिचान छ, हिन्दूहरू क्रिस्चियन भए पनि हिन्दूबाट उनीहरू क्रिस्चियन धर्म धारण गरे भनेर त्यसरी भन्ने गरिन्छ होइन। त्यो चाहिँ कानुन अनुसार हामीले मान्नै पर्यो। यद्यपि हामीले हाम्रो जीवन परिवर्तन गरेको भनेर यहाँले अघि पनि हाल्नुभयो। तर हिन्दूलाई नै सनातन धर्म भनेर अहिले नेपालमा उहाँहरूले त्यसरी मानिलिनु भएको छ, त्यसरी व्याख्या विश्लेषण गरिएको छ बहस गरी। हिन्दू आफैमा सनातन धर्म हो कि होइन? त्यसो भए येशू ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूले अँगालेको क्रिस्चियन चाहिँ हुनसक्छ या सक्दैन? उहाँहरूले आफ्नो धर्मशास्त्रलाई जहाँसम्म उठाउन बढाइ चढाइ गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको आफ्नो इच्छा हो। सनातन शब्द भन्ने कुरा चाहिँ जसरी मृत्युपछि मान्छेलाई चौतारीमा लेखिन्छ यो फलाना हो, फलानाको उहाँको स्मरणार्थ यो चौतारा लेखिएको छ, उहाँ स्वर्गवासी भएको कारणले भनेर लेखिन्छ। त उहाँ स्वर्गवासी भयो कि भएन उहाँहरूलाई के थाहा, तर लेख्न त लेखिदियो। त्यस्तै नै अब शास्त्रमा त कतै पनि कहिल्यै पनि कहीँ पनि सनातन धर्म भनेर हिन्दू धर्मशास्त्रमा अथवा वैदिक सनातन धर्मशास्त्रमा कहीँ पनि लेखिएको छैन। यसकारणले अब उहाँहरूले आफ्नो शब्दहरू थप्नुभयो आफ्नो धर्मलाई निकै माथिल्लो तहमा उचाल्नको लागि भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। तर सनातन भन्ने चाहिँ कुनै के अरे जो चाहिँ नै के अरे अजम्बरी छ, न त जसको अन्त के सुरु छ, न त आरम्भ छ न त अन्त छ, त्यसलाई चाहिँ सनातन भनिन्छ। तर हरेक धर्मशास्त्र वैदिक धर्मशास्त्रका ईश्वरहरू पनि उहाँको जन्मको विषयमा हामी पाउँदछौँ भने उहाँको मृत्युको विषयमा पनि पाउँदछौँ। अनि धर्मशास्त्रहरूले लेखकहरू ऋषि महर्षिहरू थिए, उहाँहरू पनि मरेर गए। यसले गर्दाखेरि चाहिँ शब्द ब्रह्म चाहिँ वेदले ऋग्वेदले जहाँसम्म भन्दछ शब्द ब्रह्म, शब्दो ब्रह्म, शब्दाक्षरम ब्रह्म, शब्दो वै ब्रह्म इत्यादि भन्दछ। यो शब्द चाहिँ आजसम्म विश्वव्यापी रूपमा
के अरे तरङ्गको रूपमा फैलिरहेको छ, यसलाई परमेश्वरको वचन भन्दछ। यसले गर्दाखेरि अघि मैले पढेर सुनाएँ यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि लिएर 14 पदसम्म पढेर हेर्नुभयो भने तपाईँले यदि यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने पनि बाइबल पढ्दा त केही हुने होइन। यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि लिएर 14 पदसम्म पढेर हेर्नुभयो भनेदेखि चाहिँ सनातन भन्ने कुरा के रहेछ